नमस्कार, कार्यक्रम सन्दर्भमा उपस्थित छु म रूपा घिमिरे। आजको कार्यक्रममा हामीले पछिल्लो समय विशेष गरी चर्चामा आएको र विवादित बनेको सामाजिक सुरक्षा कोषको बारेमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ सामाजिक सुरक्षा कोषका उपनिर्देशक रोहित रेग्मीज्यूलाई। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद रूपाजी। हजुर, जस्तो यो पछिल्लो समय सरकारले योजनामा जुन किसिमले चाहिँ यो योजना अघि सारेको छ, कोषको योजना विरुद्ध चाहिँ सामाजिक सुरक्षा योजनामा आबद्ध गर्नलाई चाहिँ जसरी सरकारले चाहिँ आफ्नो कार्यक्रम अघि सारिरहेको छ, तर कर्मचारीहरू भने विशेष गरी वित्तीय क्षेत्रका कर्मचारीहरू भने यसको तीव्र विरोधमा लागेका छन्। सँगसँगै हिजो मात्र सर्वोच्च अदालतमा मुद्दा समेत रिट समेत हालेका छन्। के भन्नुहुन्छ, किन यसरी कर्मचारीहरूलाई चाहिँ जसरी हामीले योजना अघि सारेका छौँ यसमा चाहिँ आबद्ध गर्न सकिरहेका छैनौँ? धन्यवाद प्रश्नको लागि। खासमा सामाजिक सुरक्षा कार्यक्रमको विषयमा अहिले आएर चर्चा भएको छ, यो अलि ढिलो चर्चा भयो भन्ने मलाई लाग्छ। सामाजिक सुरक्षा कार्यक्रम चाहिँ श्रम ऐनसँगै चर्चा हुनुपर्ने विषय हो। यसको पृष्ठभूमिमा अलिकति जान जरुरी छ। अन्तर्राष्ट्रिय रूपमा सामाजिक सुरक्षाको कार्यक्रम, विशेष त योगदानमा आधारित सामाजिक सुरक्षा विभिन्न कन्ट्रीहरूमा सक्सेस हुँदै नेपालमा समेत आएको हो। 2074 सालमा जब श्रम ऐन 2074 आयो र त्यही सँगसँगै जसो योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 आयो, त्यसले नै सामाजिक सुरक्षा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको परिकल्पना गर्यो। अझ त्योभन्दा अगाडि जाने हो भने नेपालको संविधानको धारा 34मा श्रम सम्बन्धी हकको जुन व्यवस्था गरिएको छ, त्यसले नै सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भनेर संविधानकै धारा 34 को उपधारा 2 ले व्यवस्था गरेको कारणबाट अहिले नेपालमा सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनमा छ र त्यो चाहिँ श्रम ऐनको व्यवस्था हो। श्रम ऐनमा चाहिँ सबै जहाँ श्रम ऐन लागू हुन्छ सबै श्रमिकहरूलाई सामाजिक सुरक्षा कार्यक्रम अनिवार्य बनाएको छ। अब यो अनिवार्य भएको व्यवस्था कार्यान्वयनका लागि 2075 साल कार्तिक 26 गते नै नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरेको हो। अब त्यो हिसाबले ऐनमै पनि 6 महिनाभित्र सबै रोजगारदाताले आफू कहाँ काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराइसक्नुपर्छ भनेको छ। अब त्यो समय गुज्रिसकेको परिवेशमा चाहिँ अहिले आएर अब थाहा छैन किन उहाँहरूको यो इस्यु उठान गरिरहनु भएको छ, केही कन्फ्युजन पो छ कि अर्थात् उहाँहरूको रोजगारदाताहरूसँग कुनै इस्यु छ कि, मलाई लाग्दैन यो उहाँहरूको इस्यु सामाजिक सुरक्षा कोषसँग सम्बन्धित हो भनेर। हजुर, जस्तो कुनै पनि योजनामा आबद्ध हुने नहुने त्यो वैयक्तिक स्वतन्त्रता पनि हुन्छ नि त, के यो बाध्यकारी नै हो? होइन, यो पनि कुरा उठान गर्नुभएको छ कतिपय साथीहरूले। सामाजिक सुरक्षा योजना चाहिँ श्रम ऐनको दफा 52, 53, 54, 55 सँग सम्बन्धित छ। श्रम ऐन कुनै पनि कानुन त सबै नागरिकले पालना गर्नुपर्ने, कानुनको पालना गर्नु त नागरिकको कर्तव्य पनि हो नि त। श्रम ऐनको दफा 52 ले के भन्नु त भन्दा सञ्चय कोष बापतको पैसा कुनै पनि श्रमिकलाई डे 1 देखि रोजगारदाताले जम्मा गरिदिनुपर्छ भन्यो। त्यही श्रम ऐनको दफा 52 को उपदफा 2 ले त्यो पैसा सामाजिक सुरक्षा कोषमै जम्मा गर्नुपर्छ भनेको छ। त्यसै गरी श्रम ऐनको दफा 53 ले चाहिँ उपदान बापतको पैसा चाहिँ न्यूनतम रूपमा प्रत्येक महिनाको 8.33% रकम चाहिँ रोजगारदाताले जम्मा गरिदिनुपर्छ भन्यो। त्यही दफा 53 को उपदफा 2 ले त्यो पैसा सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्छ भनेको छ। यस हिसाबले श्रम ऐनकै जुन व्यवस्था हो दफा 52 र 53 को सञ्चय कोष र उपदान बापतको पैसा श्रम ऐन लागू हुने सेक्टरको लागि सामाजिक सुरक्षा कोष बाहेक अन्यत्र जम्मा गर्ने परिकल्पनै छैन कानुनमै। त्यस हिसाबले यो कानुनले परिकल्पना गरेको विषयलाई चाहिँ यो वैयक्तिक स्वतन्त्रतासँग जोड्न मिल्दैन कि भन्ने लाग्छ मलाई। यस्तो नियमन हुन नसकेका अन्य धेरै असङ्गठित क्षेत्रहरू हुँदाहुँदै हामीले खाइपाइ आएको र हामी सुरक्षित भइरहेको, हामीले सामाजिक सुरक्षा योजनाले भन्दा अझै बेसी चाहिँ हामीले सुविधा पाइरहेको ठाउँमा चाहिँ बढी दबाब दिइरहेको छ भन्ने कुरा पनि आइरहेछ। यहाँहरूले के दबाब दिनुभएको हो? यसमा दुईटा कुरा छ। पहिलो कुरा त सामाजिक सुरक्षा कोषले कसैलाई दबाब दिएको छैन। यो कानुनको अनिवार्य कार्यान्वयनको व्यवस्था हो र त्यसको लागि कार्यान्वयनको क्रममा सामाजिक सुरक्षा कोष सदैव अघि छ। करिब 2 वर्षको समय भइसक्यो। यो 2 वर्षमा पनि सामाजिक सुरक्षा कोषमा प्रशस्त मात्रामा उल्लेख्य मात्रामा आबद्धता बढ्दै गएको छ। पहिलो कुरा। दोस्रो कुरा, यो चाहिँ उहाँहरूले जुन भन्दै गर्नुभएको छ खाइपाइ आएको सुविधा हामीसँग प्रशस्त छ
हामी सामाजिक सुरक्षा कोषभन्दा बढी सुविधा उपयोग गरिरहेका छौँ भनेर एकातिर भन्नुहुन्छ। अर्कोतिर सामाजिक सुरक्षा कोषले चाहिँ कोही श्रमिकले यति त्यहाँ उहाँहरूसँग सम्बद्ध साथीहरूको कसैको मृत्यु भयो, मृत्यु हुँदै गर्दा सामाजिक सुरक्षा कोषले चाहिँ उहाँको परिवारले निवेदन दिएर आउनुपर्ने अवस्था बन्यो। म चाहिँ त्यो सुविधा प्राप्त गर्न पाऊँ, मैले पाइनँ, मेरो रोजगारदाताले दिएन भनेर आउनु भएको छ र त्यो निवेदनको आधारमा सामाजिक सुरक्षा कोषले त्यो सुविधा उपलब्ध गराइदिनुहोस् भनेर पत्राचार गर्दै गर्दा उहाँहरू विरोध गर्नुहुन्छ। सामाजिक सुरक्षा भनेको चाहिँ जीवन पर्यन्त मान्छेको जीवनकालमा आइपर्ने सबै अप्ठ्याराहरूको लागि न्यूनीकरण गर्नको लागि ल्याइएको कार्यक्रम हो। यसले चाहिँ बिरामी हुनुभयो औषधि उपचार पाइन्छ, दुर्घटनामा कोही पर्नुभयो उपचार खर्च पाइन्छ, काम गर्नै नसक्ने भयो आजीवन पेन्सन पाइन्छ। त्यसपछि तपाईँको केही गरी कोही कर्मचारी श्रमिकको मृत्यु भयो, उसको परिवारले चाहिँ सबै पैसा फिर्ता पाएर जीवनकालभरि 60% पेन्सन पाउँछ। बच्चा बच्चीले 21 वर्षसम्म पढाइ खर्च पाउँछ। त्यसपछि पनि बुढेसकालमा चाहिँ 60 वर्ष पुगेपछि आरामदायी रूपमा चाहिँ पेन्सन पाउने व्यवस्था छ। सायद सामाजिक सुरक्षा कोषले दिने खालका यी व्यवस्थाहरू चाहिँ कुनै पनि जुन वित्तीय क्षेत्रमा छैन भन्ने मलाई लाग्छ। यदि छ भने अहिले भइरहेको व्यवस्थामा नघट्ने गरी सामाजिक सुरक्षा कोषमा आउनु भने हो नि त श्रम ऐनले त। श्रम ऐनको दफा 178 को उपदफा 3 ले त खाइपाएको सुविधा घटाउन पाइँदैन भन्छ त। सामाजिक सुरक्षा कोषमा आउने बित्तिकै उहाँहरूको सुविधा घटाउन त पाइँदैन, स्वाभाविक हो। त्यो यदि त्यो सन्दर्भसँग जोडिएको उहाँहरूको विषय हो भने उहाँहरूले उहाँहरूको रोजगारदातालाई कति भन्नुभयो सामाजिक सुरक्षा कोषमा जाँदै गर्दा मेरो सुविधा घटाउन पाइँदैन। यो श्रम ऐनको दफा 178 को उपदफा 3 ले पनि भनेको छ, श्रम ऐनको दफा 34 को उपदफा 3 ले पनि भनेको छ। तपाईँले कसरी घटाउन पाउनुहुन्छ भनेर त उहाँको रोजगारदातालाई उहाँले भन्नु पर्यो। तर यदि रोजगारदाताले घटाउने खालको दुष्प्रयास गर्नुभयो भने त कानुनी उपचारको बाटो पनि छ। त्यस हिसाबले खाइपाएको सुविधा घट्ने गरी त सामाजिक सुरक्षा कोषमा आउनुहोस् भनेकै छैन। नघट्ने कुराको ग्यारेन्टी कानुनले गरेको छ। यो अनर्गल प्रचार र हल्ला मात्रै हो। त्यसो भए यो अस्पष्टता किन चिर्न सकिराख्नु भएको छैन कि सबैलाई किन समावेश गर्न सकिराख्नु भएको छैन? यसमा त आफै आकर्षित भएर आउन पर्ने हो, किन ब्याक भइरहेछन् उनीहरू? उहाँहरू ब्याक हुनुभएको हो भन्ने मलाई लाग्दैन। यो अस्पष्टता चिर्नकै लागि हामी लामो समयदेखि कार्यविधिमा रहेका केही व्यवस्थाहरूलाई संशोधन गर्नुपर्छ भन्ने उहाँहरूको समेत मागहरूलाई इन्कर्पोरेट गर्दै गर्दा सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075लाई दोस्रो पटक गत माघ 29 गते संशोधन गरेर लिएर आएको छ। माघ 29 गते कार्यविधि संशोधन भइसकेपछि अधिकांश उहाँहरूका विषयहरू सम्बोधन भइसकेका छन्। त्यस पछाडि नै हामीले करिब 2.5 वर्षको अवधि त सामाजिक सुरक्षाको विषयमा अभियानै लिट्रेसी नै चलाएर पनि हिँडेका छौँ। पछिल्लो चरणमा हामीले भर्चुअल्ली फिजिकल्ली हरेक ठाउँमा कार्यक्रमहरू गर्दै हिँडेका छौँ। त्यस हिसाबले गर्दा अधिकांशहरूलाई सामाजिक सुरक्षाको विषयमा पोजिटिभ म्यासेज गएको छ र उहाँहरू अहिलेकै डाटालाई हेर्नुहुन्छ भने पनि 2,55,000 भन्दा बढी सामाजिक सुरक्षा कोषमा श्रमिकहरू आबद्ध भइसक्नुभयो। 14,000 भन्दा बढी योगदानकर्ताहरू आबद्ध भइसक्नुभयो। योगदानकर्ता भने मैले यो चाहिँ 14,500 भन्दा बढी चाहिँ रोजगारदाता सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नुभयो। यस हिसाबले यो करिब 2 वर्षकै अवधिमा भएको आबद्धता चाहिँ उत्साहजनक छ, यसमा कमी छ भन्ने लाग्दैन। अर्को अघि हजुरले कुरा उठान गर्नुभएको थियो अनौपचारिक सेक्टर जहाँ चाहिँ कम सुविधाहरू पाइरहेका छन् तिनीहरूलाई चाहिँ सामाजिक सुरक्षामा किन आबद्ध गरिएन भन्ने कुरा जुन उठान गरिरहनु भएको छ उहाँहरूले पनि त्यो जायज विषय हो। सामाजिक सुरक्षा कोषले चाहिँ सबैलाई औपचारिक अनौपचारिक सबैलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने नै हो, कानुनको मकसद पनि त्यो हो। तर सुरुवात संसारमा जहाँ पनि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको सुरुवात चाहिँ औपचारिक क्षेत्रबाटै भएको छ। त्यस हिसाबले यो शुभारम्भ औपचारिक क्षेत्रबाट भएको हो। अब अनौपचारिक र स्वरोजगारमा समेत जाने गरी कार्यविधि नयाँ कार्यविधि तर्जुमाको लागि बोर्ड लेभलमै कमिटी बनाएको छ। त्यो कमिटीले कार्यविधि तर्जुमा गरेर लिएर आइसकेपछि अब हामी आउने आर्थिक वर्षभित्र अनौपचारिक क्षेत्र र स्वरोजगारको क्षेत्रमा पनि जान्छौँ। जसरी वित्तीय क्षेत्रका कर्मचारीहरूले अहिले 15 बुँदे विभिन्न मागहरू राखेर यहाँहरू समक्ष चाहिँ लबिङ गरिराख्नु भएको छ। अझै सर्वोच्च अदालतमा 15 बुँदे माग संशोधन हुनुपर्छ भनेर चाहिँ दबाब पनि दिइराख्नु भएको छ र रिट पनि त्यही अनुसार राख्नु भएको छ भने अब यो संशोधन भएर आउने सम्भावना छ कि छैन र सबै समेटिने सम्भावना छ कि छैन? यस्तो छ, सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि चाहिँ यो संशोधन नै नहुने असंशोधनीय दस्तावेज हो भनेर हामीले भनेकै छैनौँ। कार्यविधि भनेको समयक्रममा आवश्यकता अनुसार उहाँहरूकै प्रतिनिधिहरूले
रोजगारदाताको प्रतिनिधित्व सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमा छ। त्यसै गरी ट्रेड युनियनको 3-3 जनाको प्रतिनिधित्व सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमा छ। सञ्चालक समितिको सिफारिसमा मन्त्रालयले कार्यविधि संशोधन गर्न सक्छ भने उहाँहरूकै प्रतिनिधित्वमा समयक्रममा कार्यविधि संशोधन हुने नै हो। यो असंशोधनीय डकुमेन्ट होइन, मैले पहिलो कुरा यहाँ यो निवेदन गरेँ। र दोस्रो विषय चाहिँ के हो भने सामाजिक सुरक्षा कोषले चाहिँ उहाँहरू लगायत धेरै सरकारवालाहरूको विषयलाई समेटेर करिब 1 वर्षभन्दा बढी अवधि लगाएर चाहिँ सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिको दोस्रो संशोधन त लिएर आयो। कार्यविधि संशोधन पूर्व उहाँहरूको एक खालका सुझावहरू मागहरू थिए। संशोधन भएर आइसकेपछि फेरि 15वटा बुँदाहरूको आए र अब 15वटा बुँदाको विषयमा संशोधन भएर फेरि आइसकेपछि अरू कतिवटा बुँदा आउँछन् त्यो मलाई थाहा छैन। तर जे होस् यो बुँदामाथि बुँदा राख्नुभन्दा श्रम ऐनले परिकल्पना गरेको सबैका लागि सामाजिक सुरक्षा हो। श्रम ऐन लागू हुने सबै सेक्टरले सामाजिक सुरक्षा कोषमा आउनुपर्छ। अब उहाँहरूले अदालतमा पनि विषय लिएर जानुभएको छ भन्ने सुन्नमा आएको छ। अब औपचारिक रूपमा हामीलाई जानकारी त छैन, तर जुन किसिमको मिडियाहरूमा हामीले सुनेका छौँ यदि अदालतमा जानुभयो भने त सम्मानीय अदालतले यस विषयमा चाहिँ पक्कै बोल्ने नै छ। र अदालतमा प्रवेश गरेको विषयमा चाहिँ आन्दोलन गरेर उहाँहरू आन्दोलनमा पनि हुनुहुन्छ एकातिर, अर्कातिर अदालतमा पनि हुनुहुन्छ। अदालतमा प्रवेश गरेको विषयमा आन्दोलन गर्ने अनि अत्यावश्यक सेवा सञ्चालन गरिरहेको ठाउँमा आन्दोलन गर्ने कतिको समय सान्दर्भिक विषय हो, त्यो विषयमा पनि प्रश्न उठाउन जरुरी छ। हालसम्म यो योजनामा कति सङ्गठनहरू जस्तो कतिवटा संस्थाहरू आबद्ध भइसकेका छन्, कति कर्मचारीहरूलाई चाहिँ आबद्ध गरिसक्नु भएको छ योजना? मैले भने करिब 14,000 भन्दा 14,500 भन्दा बढी भनेको 14,660 ठ्याक्कै आजको एकछिन अगाडिको डाटा हेर्ने हो भने 14,660 रोजगारदाताहरू र 2,55,408 चाहिँ योगदानकर्ताहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ र उहाँहरूले रकम पनि जम्मा गरिसक्नु भएको छ। अहिलेसम्म यी योगदानकर्ताहरूको योगदान बापत चाहिँ 6,53,41,42,42,000 भन्दा बढी पैसा पनि कलेक्सन भइसकेको छ। वित्तीय क्षेत्रका कर्मचारीहरूको भनाइ चाहिँ के छ भने हामीले जम्मा गरेको हाम्रो कमाईको पैसा पनि हामी चाहिँ 60 वर्षसम्म कुर्न पर्ने, हामीलाई चाहिएको बखतमा हामीले चाहिँ त्यो रकम झिक्न नपाउने चाहिँ एउटा चाहिँ अप्ठ्यारो किसिमको चाहिँ नियम राखिएको छ। त्यो उहाँहरूले भने पनि त्यो वास्तवमा ऐनमा चाहिँ त्यो छ भन्ने कुरा नै बढी अघि सारिराख्नु भएको छ। के भन्नु छ यहाँ? उहाँहरूको पहिलो कुरा त यसमा ठुलो भ्रम छ, या त उहाँहरूले नबुझेर हो या बुझेर पनि नबुझे जस्तो गर्नुभयो, त्यो मलाई थाहा छैन। पहिलो कुरा हामी एकातिर सामाजिक सुरक्षा कार्यक्रम भन्छौँ, सामाजिक सुरक्षा कार्यक्रमको मकसद के हो त्यो बुझ्न जरुरी छ कि उहाँहरूले सामाजिक सुरक्षा भन्ने विषय नै नबुझ्या होला भनेर त म परिकल्पना गर्न सक्दिनँ। पक्कै बुझ्नु भएको छ, किनभने वित्तीय सेक्टर भनेको प्रबुद्ध वर्ग हो। उहाँहरूले सामाजिक सुरक्षा कार्यक्रम नबुझ्नु भएको त कसरी भन्ने त उहाँहरूले बुझ्नु भएको छ। र सामाजिक सुरक्षा कार्यक्रम भनेको यसको महत्त्वपूर्ण विषयवस्तु नै के हो भने मान्छेको जीवनमा आइपर्ने आर्थिक असहजताहरूलाई न्यूनीकरण गर्ने र हरेक आर्थिक असहजताका बेलामा पनि नियमित आम्दानीको ग्यारेन्टी गर्ने कार्यक्रम हो। तपाईँ बिरामी हुनुभयो, आर्थिक असहजता हुन्छ, सामाजिक सुरक्षा कोषले सहयोग गर्छ, 1 लाखसम्म औषधि उपचार खर्च दिन्छ। अझ 12 दिन मात्रै बिरामी बिदाको व्यवस्था गरेको छ श्रम ऐनले। 12 दिनभन्दा बढी तपाईँ हस्पिटलाइज भएर ट्रिटमेन्ट गरेर बस्नु पर्यो भने 13 हप्तासम्म चाहिँ भनेको अधिकतम एक आर्थिक वर्षमा 91 दिनसम्म तपाईँको सामाजिक सुरक्षा कोषले तपाईँ बिरामी बिदा 12 दिन सकिएपछि त बेतलबी बिदामा पर्नुहुन्छ, त्यो बेला सामाजिक सुरक्षा कोषले तपाईँको तलबको 60% सामाजिक सुरक्षा कोषले प्रदान गर्छ। अब त्यसै गरी कोही महिला कर्मचारी प्रसुति बिदामा बस्नुभयो, लामो समयसम्म प्रसुति बिदामा बस्न पाइन्छ। श्रम ऐनको दफा 45 चाहिँ 14 हप्तासम्मको प्रसुति बिदाको व्यवस्था गरेको छ। तर त्यही श्रम ऐनले नै के भनेको छ भने 60 दिनसम्म पेड लिभ, बाँकी अनपेड लिभ भन्छ। त्यो अनपेड लिभमा पनि आएको निरन्तरता गर्नुपर्छ भनेर सामाजिक सुरक्षा कोषले 60% रकम प्रदान गर्छ। त्यसै गरी दुर्घटनामा परियो, सम्पूर्ण उपचार खर्च सामाजिक सुरक्षा कोषले बेहोर्छ यदि कामका सिलसिलामा हुने दुर्घटना हो भने। त्यसै गरी तपाईँ पर्मानेन्ट डिजेबल हुनुभयो काम गर्न सक्दैन, त्यो बेला पनि लाइफ टाइम, अब काम यदि प्राइभेट सेक्टरमा काम गर्ने कसैको त परिकल्पना गरौँ न, पर्मानेन्ट डिजेबल हुनु भने त उहाँको जागिर पनि गयो, सामाजिक सुरक्षा कोष नहुँदै गर्दा त उहाँले के पाउनुहुन्छ त? केही पनि पाउने अवस्था त छैन नि। तर सामाजिक सुरक्षा कोषले उहाँलाई लाइफ टाइम जीवनकालभरि नै पेन्सन दिने व्यवस्था गरेको छ। त्यसपछि पनि अब तपाईँको केही गरी हामी मान्छेको जीवन हो, ठेगान हुँदैन, तलमाथि परिएर केही गरी मृत्यु भइयो भने पनि आफ्ना बालबच्चा र घर परिवार चलाउनका लागि त चिन्ता लिनु पर्दैन नि त, लाइफ टाइम पेन्सन दिने व्यवस्था छ नि त। र त्यसपछि पनि अब अहिले म जवान छु भन्दैमा
एउटा त यो मान्छेको त प्रकृतिको नियम हो नि त, बुढो पनि हुन्छ नि त एक दिनमा। अब म बुढेसकाल भइसकेपछि जुन बेला मलाई रोगले चाप्छ, जुन बेला गाह्रो साँगुरो हुन्छ, जुन बेला म कमाइ गर्न सक्दिनँ र मेरो आफ्नो आम्दानीमा पनि मेरो छोरानातीको भर पर्नुपर्ने अवस्था हुँदै गर्दा त 60 वर्षपछि त नियमित रूपमा आम्दानीको रूपमा आफूले जीवनकालमा कमाएकै पैसाबाट दिने हो, त्यो ठिक हो। कमाएको पैसाबाट त्यसैको प्रोपोर्सनेटली जीवनकालभरि पेन्सन दिने योजना हो सामाजिक सुरक्षा कार्यक्रम। जागिर छोड्ने बित्तिकै पैसा निकाल्ने हो भने सामाजिक सुरक्षा कार्यक्रम चाहिँदैन। सामाजिक सुरक्षा कार्यक्रम भनेको जीवनकालभरि पेन्सन दिने योजना हो र संसारमा जहाँ पनि कुनै पनि सामाजिक सुरक्षा जुन कन्ट्रिब्युसन बेस्ड सोसियल सेक्युरिटी छ त्यसले जागिर छोड्ने बित्तिकै पैसा दिने कुराको परिकल्पना गर्दैन। त्यसैले सोसियल सेक्युरिटीको फन्डामेन्टल प्रिन्सिपल भनेको नै इन्कमको रेगुलारिटी हो। त्यो भनेको 60 वर्षपछि पनि गर्नुपर्छ। अब उहाँहरूले एकमुष्ट पैसा दिने कुरालाई चाहिँ बढी फोकस गरिदिनु भएको छ, मेरै पैसा निकाल्न पाइनँ भन्ने कुरालाई गर्नुभएको छ भनेर नै म फेरि यहाँ आउँदैछु। कार्यविधिको दोस्रो संशोधनले अहिलेको तपाईँ हामी सबै जेनेरेसन त के हो भने जागिर खाएको, जागिर छोड्ने बित्तिकै एकमुष्ट पैसा निकाल्न पाउने गरी हो भने अहिलेको जेनेरेसनले पाइरहेको सुविधामा त फेरि प्रतिकूल असर पार्न पाइएन। कानुनले नै भने छ संविधानको दफा 178ले। त्यही भएर नै कार्यविधिको दोस्रो संशोधनले 78 असारभित्र कन्ट्रिब्युसन सुरु गर्ने कन्ट्रिब्युटरले यदि पेन्सनमा जान चाहनु भएन भने पेन्सन स्किममा जम्मा भएको पैसा समेत जागिर छोड्ने बित्तिकै एकमुष्ट पाउनुहुन्छ त। उहाँहरूका लागि इस्यु के मैले नै बुझेको छैन। 78 असारभित्र, किन माघको 29 गते कार्यविधि संशोधन भएर आयो, 5 महिनाको समय दिएको छ कार्यविधिले। यो 5 महिनाभित्र कन्ट्रिब्युसन सुरु गरे। कानुनले त उहिले नै आबद्ध भइसक्न भनेर अनिवार्य गरे विषय हो र अझै पनि कार्यविधि संशोधन गरेर 5 महिनाको समयभित्र आबद्ध हुनेहरूलाई एकमुष्ट जागिर छोड्ने बित्तिकै पैसा निकाल्न पाउने गरी व्यवस्था गरेका छ भने उहाँको पैसा निकाल्नका लागि उहाँले 60 वर्ष कुद्नु पर्दैन। असारभित्र कन्ट्रिब्युसन सुरु गर्नुहोस्, पैसा जागिर छोड्ने बित्तिकै निकाल्नु। यही कुरालाई यहाँहरूले स्पष्ट पार्नलाई उहाँहरूलाई एक किसिमको चाहिँ ग्रुमिङ गरेर केही यो विषयमा भएका विरोधाभासहरूलाई चिर्न नसक्नु भए जस्तो बुझियो। किनकि अधिकांश कर्मचारीहरूको विरोध नै यही छ कि हामीले कमाएको, जीवनभर कमाएको पैसा हामीले योजनाले भनेको टाइमलाई किन कुर्न पर्ने, हामीले त्योभन्दा अगाडि नै किन नपाउने, हामी केही गर्छु भन्दा किन नपाउने भन्ने कुरा नै उहाँहरूको विशेष गरी केन्द्रित त्यसमै छ। पहिलो कुरा त उहाँहरूलाई म के विनम्र निवेदन गर्न चाहन्छु हजुरको मिडिया मार्फत भने उहाँले अहिले सञ्चय कोष बापत जम्मा गरेको पैसा र उपदान बापत जम्मा गरेको पैसा पनि उहाँले चाहेको बेला निकाल्न पाउनुहुन्न। त्यो कुरा स्पष्ट हुनु पर्यो। उहाँले जागिर छोडेपछि नै निकाल्ने हो। जागिर हुँदै गर्दा निकाल्न पाउने परिकल्पना गरेकै होइन। त समयकै व्यवस्थालाई अझ हेर्ने हो भने त यदि ल उहाँ सामाजिक सुरक्षामा आउनु भएन, नआउन चाहनुहुन्छ, सञ्चय कोष र उपदान बापतको पैसा जम्मा गर्ने ठाउँ कहाँ हो त? श्रम ऐनले परिकल्पना गरेको देखाउनुहोस् न त मलाई। श्रम ऐनले त सामाजिक सुरक्षा कोष बाहेक अन्यत्र पैसा जम्मा गर्ने ठाउँै छैन त। श्रम ऐन त सामाजिक श्रम ऐनकै दफा 57ले सामाजिक सुरक्षा कोषलाई त दफा 52, 53, 54, 55को व्यवस्था सञ्चालन गर्ने अधिकार दिएको छ त। त्यसैले गर्दा उहाँहरूले जे भनिरहनु भएको छ मेरो पैसा निकाल्न पाइन, निकाल्न उहाँले पाउनुहुन्न। अहिले पनि सामाजिक सुरक्षा नआउँदा पनि अवकाश हुँदा पाउने हो। र यदि सामाजिक सुरक्षा कोषमा आउनुहुन्छ भने पनि आउनै पर्छ, त्यो कानुन रूपमा बाध्यात्मक विषय हो। आउँदै गर्दा पनि 78 असारभित्र कन्ट्रिब्युसन सुरु गर्ने कन्ट्रिब्युटर जुन अहिलेको जेनेरेसन हो उहाँहरूले त जागिर छोड्ने बित्तिकै निकाल्न पाउनुहुन्छ। यसमा कुनै इस्यु छैन। र अघि हजुरले उठान गर्नुभएको विषय चाहिँ होला हामीले पनि उहाँहरूलाई त्यो ढङ्गले प्रशस्त मात्रामा बुझाउन सकेनौँ होला। हाम्रो पनि केही हदसम्म कमजोरी रह्यो होला, कमजोरी नै विहीन भयौँ हामी भन्न सक्दैनौँ। तर पनि के हो भने प्रशस्त मात्रामा उहाँहरूको रोजगारदाता एनबिए मार्फत अर्थात् उहाँहरूसँग पनि ट्रेड युनियनसँगै पनि हामीले विभिन्न चरणमा इन्टरेक्सन गरेका छौँ। अर्को महत्त्वपूर्ण विषय चाहिँ के हो भने उहाँहरू जो आन्दोलनमा हुनुहुन्छ उहाँहरूकै प्रतिनिधित्व गर्ने जेटियुसिसीको चाहिँ जुन उहाँहरू ट्रेड युनियन हो उहाँहरूको मूल नेतृत्व जेटियुसिसी हो, राष्ट्रिय नेतृत्व जेटियुसिसीकै 3 जना प्रतिनिधित्व सामाजिक सुरक्षा कोषको सञ्चालक समितिमा हुनुहुन्छ। अनि उहाँहरूले कार्यविधि बनाएर संशोधन गरेर सामाजिक सुरक्षा कोषलाई त कार्यान्वयन गर्न दिनुभयो। त्यस हिसाबले गर्दा हाम्रो सञ्चालक समितिले गरेको व्यवस्थालाई कार्यान्वयन गर्दै गर्दा उहाँहरूसँग इन्टरेक्सन भएन, उहाँहरूलाई बुझाउन सकिएन भन्ने कुरा त अलि सान्दर्भिक हुन्न जस्तो लाग्छ। तर पनि अझै पनि हामीले बुझाउन केही कमजोरी रह्यो भने उहाँहरूसँग बारम्बार हामी इन्टरेक्सनमा छौँ, बुझाउने प्रयास गरिरहेका छौँ र बुझ्नुहुन्छ र असारमा शान्तसम्म सबै आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। कोषको ऐन र कार्यविधिमा नै अस्पष्टता छ भन्ने धेरै आवाज उठेको छ, के भन्नुहुन्छ? यो भन्नुहुन्छ उहाँहरू अमूर्त ढङ्गले। कहाँनिर चाहिँ अस्पष्टता छ हामीलाई बुझाइदिनुहोस् न त। कानुनसँग सन्दर्भित रहेर कोषको ऐन र कार्यविधिमा कहाँनिर अस्पष्टता छ त भन्दै गर्दा फेरि उहाँहरूले यहाँनिर भन्न सक्नुहुन्न। अलि फरक ढङ्गले भावनात्मक खालका कुराहरू गर्नुहुन्छ। तर सामाजिक सुरक्षा कोषको ऐन र कार्यविधि
स्पष्ट छ भन्ने मलाई लाग्छ। तर यदि अस्पष्ट छ भने पनि उहाँहरूको त जेटियुसिसीसँगै सम्बद्ध छ, उहाँहरूले आन्दोलन गर्नुभएको थियो, त्यहाँबाट नै यो कार्यविधि संशोधन गरौँ। संशोधन गर्न पनि सकिन्छ, नसकिने भन्ने विषय होइन। तर उहाँहरूको मूल नेतृत्वसँग उहाँहरूले आन्दोलनमा जान जरुरी छैन कि। उहाँहरूकै नेतृत्व चाहिँ सञ्चालक समिति सदस्य हो भने आन्दोलन केका लागि? उहाँहरू त हामी व्यवस्थापनभन्दा माथि एक्सेस राख्न सक्नुहुन्छ। त्यस हिसाबले गर्दा त्यसरी गर्न सकिन्छ, आन्दोलनको कुनै जरुरी छैन भन्ने मलाई लाग्छ। यो सामाजिक सुरक्षा कोषको जुन योजना छ यसमा अहिले यहाँहरूले विशेष गरी फोकस चाहिँ वित्तीय क्षेत्रहरूलाई गरिराख्नु भएको छ, त्यसदेखि बाहेक अन्य कुन कुन क्षेत्रमा दायरा बढाउनु भएको छ? सामाजिक सुरक्षा कोषमा सबैभन्दा पहिले आबद्ध हुने संस्था गणपति बक्स हो, जुन वित्तीय क्षेत्र होइन। र सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन सुरु गरेको वित्तीय क्षेत्रले वैशाखदेखि मात्रै हो। सामाजिक सुरक्षा कोष स्थापना भएको फङ्सनमा आएको 2 वर्षभन्दा बढी भइसक्यो। वित्तीय क्षेत्रलाई फोकस गरेको भए कानुनले त सामाजिक सुरक्षा कोषमा आउन अनिवार्य भनेको छ। नआउँदै गर्दा गर्न सक्ने विभिन्न व्यवस्था पनि छन्, कानुनी व्यवस्था। त्यो हुँदाहुँदै पनि हामीले वित्तीय क्षेत्रलाई फोकस गरेको होइन कि सम्पूर्ण श्रम ऐन लागू हुने सबै सेक्टरलाई फोकस गरेका छौँ। सामाजिक सुरक्षा कोषमा उहाँहरू आउनुहुन्छ र आबद्धता छ। अहिले पनि तपाईँ वित्तीय क्षेत्रको कुरा गर्दै गर्दा सामाजिक सुरक्षा कोषमा चाहिँ 98 वटा ब्याङ्क तथा वित्तीय संस्था र इन्सुरेन्स समेत गर्दै गर्दा 98 वटा कम्पनीहरू आबद्ध हुनुहुन्छ। त्यसमध्ये 30 वटा कम्पनीले मात्रै कन्ट्रिब्युसन सुरु गर्नुभएको छ। कमर्सियल ब्याङ्कहरू लगायतले कन्ट्रिब्युसन सुरु गरिसक्नु भएको छ सामाजिक सुरक्षा कोषमा। अब यो कन्ट्रिब्युसन सुरु गरेको चाहिँ धेरै जसो कम्पनीहरूले भर्खरै मात्रै सुरु गर्न थाल्नु भएको छ। त्यस हिसाबले हामीले फोकस गरेको वित्तीय सेक्टरलाई भन्ने कुरा नै उहाँहरूले एक किसिमले कसरी बुझ्नु भएको छ मलाई थाहा भएन। हामीले त्यसरी फोकस गरेका छैनौँ। हामीले सबै श्रम ऐन लागू हुने सेक्टरलाई सामाजिक सुरक्षा कोषमा आउनलाई अनिवार्य हो भन्ने हिसाबले नै हामीले चाहिँ त्यही किसिमले सर्कुलर पनि गरेका छौँ, त्यही किसिमले पत्राचारहरू पनि गरिरहेका छौँ। श्रम ऐनको दफा 180 ले सरकारी निजामती, सेना, प्रहरी लगायतका सरकारी कर्मचारीहरूलाई श्रम ऐन लागू हुँदैन भनेको छ। श्रम ऐन लागू हुने सेक्टरलाई सामाजिक सुरक्षा कार्यक्रम हो अहिलेलाई, किनभने श्रम ऐनको दफा 52, 53, 54, 55 मा भएको व्यवस्था मात्रै त्यही श्रम ऐनको दफा 57 ले सामाजिक सुरक्षा कार्यक्रममा लिएर आएको। अब श्रम ऐनै लागू नहुने सेक्टरलाई सामाजिक सुरक्षा कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू हुने कुरा अहिलेलाई होइन। मैले किन अहिलेलाई भनिरहेको छु भने योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 21 ले सरकारले तोको भने निजामती कर्मचारी अर्थात् सरकारी कोषबाट पारिश्रमिक खानेहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्धता गराउन सकिन्छ सरकारले तोके बमोजिमका योजनामा भनेर ऐनकै दफा 21 ले परिकल्पना गरेका छ। तर सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनलाई तोकी नसकेको कारणले गर्दा अहिले श्रम ऐनमा भएको व्यवस्थालाई मात्रै क्यारी गर्ने गरी सरकारले राजपत्रमा सूचना प्रकाशित गरेको कारणले गर्दा अहिले श्रम ऐन लागू हुने ठाउँका लागि सामाजिक सुरक्षा कार्यक्रम हो। अर्को निजामती, सेना, प्रहरी जुन श्रम ऐनको दफा 180 ले श्रम ऐन लागू नहुने भनेको छ तिनीहरूका लागि सामाजिक सुरक्षा कार्यक्रम अहिले आबद्धता होइन। यो करको कुरा पनि उठाइरहेछन् कर्मचारीहरूले, विशेष गरी करको कुरा पनि उठिरहेको छ, यसमै पनि विरोध भइरहेछ। दोहोरो करको मारमा पार्न लागेको भन्ने कुरा छ। म पनि एउटा कर्मचारी हो, मैले पनि कर तिर्नुपर्छ। सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्दै गर्दा दोहोरो कर होइन, कर छुटको सुविधा छ। उहाँले किन उल्टो किसिमको कुरा गरिरहनु भएको छ र अथवा उल्टो बुझाइ भएको छ त मलाई थाहा छैन। अब मैले नबुझेको छु भने बुझाइदिनु हुन म हजुरको मिडिया मार्फत उहाँहरूलाई विनम्र अनुरोध गर्छु। सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्दै गर्दा आयकर नियमावलीको नियम 21 ले के भन्छ भन्दा कर योग्य आयको 1/3 वा 5 लाखसम्म कर छुट पाइन्छ। अन्यत्र जम्मा गर्दा गर्दा 3 लाखसम्मको मात्रै लिमिट छ। यदि 5 लाखसम्मको रकम सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन हुन्छ भने र उहाँको त्यो कर योग्य आयको 1/3 हो भने यहाँ त बढी एडिसनल 2 लाख रुपियाँ कर छुटको सुविधा छ त। उल्टै अब रिटायर हुँदै गर्दा पनि अवकाश भुक्तानीमा लाग्ने कर चाहिँ सामाजिक सुरक्षा कोष के अरे योगदानमा आधारित सामाजिक सुरक्षा कोष भएको कारणले गर्दा आयकर ऐनको दफा 88 र दफा 65 ले स्पष्ट व्यवस्था गरेका छ। स्वीकृत प्राप्त अवकाश कोषबाट भुक्तानी हुने योगदानमा आधारित अवकाश भुक्तानीमा जति कर लाग्छ त्यति नै कर लाग्छ। त्यस हिसाबले त करमा त बरु उल्टो छुट छ, दोहोरो कर छैन। हजुर, अन्तमा जसरी अहिले विरोध भइरहेछ, कर्मचारीहरू बीच यो आन्दोलनको कुराहरू उठिरहेछ, यसलाई चिर्नलाई कसरी आबद्ध गर्ने भन्ने विषयमा यहाँले अन्तमा के राख्नुहुन्छ आफ्नो कुरा? म अन्तिममा सबै साथीहरूलाई जो श्रम ऐन आकर्षित हुने सेक्टरमा काम गर्दै हुनुहुन्छ यहाँहरूलाई म यही मिडिया मार्फत के विनम्र अनुरोध गर्दछु भने सामाजिक सुरक्षा कोषको कार्यविधि संशोधन भएर आइसकेपछि असारभित्र योगदान सुरु गर्नेलाई अहिले तपाईँ हामीले पाए जस्तै
जागिर छोड्ने बित्तिकै सबै पैसा निकाल्न पाउने खालको व्यवस्था गरेका छ। जुन हामी वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत पैसा जम्मा गर्छौँ त्यो जागिर छोड्ने बित्तिकै लिएर जान पाउनुहुन्छ र अरू अतिरिक्त सुविधाहरू जुन तपाईँले अन्य अवकाश कोषबाट प्राप्त गर्न सकिरहनु भएको छैन ती सुविधाहरू चाहिँ सामाजिक सुरक्षा कोषले प्रदान गर्दछ। त्यसकारणले ती सुविधा उपयोग गर्नका लागि र कानुनको पालनाका लागि र संविधानको पालनाका लागि पनि सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धता गर्नुपर्नेछ। त्यसो हुँदा 78 असारभित्रै कन्ट्रिब्युसन सुरु गर्नुहोस्। तपाईँले खाइपाएका कुनै सुविधा घट्न नमिल्ने व्यवस्था कानुनमा गरिएको छ। कानुनभन्दा माथि तपाईँको सुविधाको ग्यारेन्टी गर्ने विषयहरूको कुनै हुँदैन भन्ने मलाई लाग्छ। त्यस हिसाबले गर्दा म आन्दोलनमा रहनुभएका साथीहरूलाई पनि तपाईँहरूको विषय सम्मानीय अदालतमै पुगिसकेको छ भने एकातिर अदालतमा जाने अर्कोतिर आन्दोलनमा जाने विषय सान्दर्भिक भएन कि अब अदालतमै गएको विषयका सन्दर्भमा त मैले धेरै भन्नै परेन। सम्मानीय अदालतले जे भन्ने आदेश दिन्छ त्यही अनुसारको हुने नै हो। यदि स्वैच्छिक भन्ने खालको हजुरलाई आदेश दियो भने त त्यही नै होला, यदि होइन भने पनि एक दिन आउनै पर्छ। त्यो हिसाबले गर्दा 78 असारभित्र कन्ट्रिब्युसन सुरु गर्नको लागि सबैलाई आह्वान गर्दछु। हस्, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। आज हामीले सामाजिक सुरक्षा योजना र यसमाथि देखिएका अस्पष्टताका बारेमा चर्चा गर्यौँ। अर्को हप्ता फरक विषय र प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।